झूठा धार्मिक मात्र होइन, झूठा आदर्शवान पनि यहाँ उति नै छन्। उनीहरू भन्छन्, म सत्य र आदर्शको पछाडि दौडिरहेँ र म सधैँ गरिब र दुःखमै छु। मेरो साथी अलिकति छलकपट गर्न सक्थ्यो, उसको समाजमा नाम पनि छ, उसँग दाम पनि छ, महल छ, चिल्लो गाडी छ, उसँग सुख सुविधा छ, तर म कहाँ। यस्तो आँखा पनि सत्यको आँखा हुन्छ? यो पनि आदर्श हो? यो कमजोर हो, यो नालायक हो, ऊ असक्षम हो। उसले त्यो गर्न सकेन र उसले सत्य र आदर्शको खोल ओढ्यो। जसरी धर्म सम्प्रदायमा मानिस मन्दिर, मस्जिद, चर्च, गुम्बा आदि गइरहेका छन्, दिन रात रामको नाम जपिरहेका छन् त तीर्थ व्रत दान के गरिरहेका छन् र उनीहरू समाजका धार्मिक जस्तै स्वरूप धारण गरिरहेका छन्। यी पण्डित पादरी आदि उनीहरू कुनै पनि हालतमा धार्मिक हुँदै होइनन्। उनीहरूको जीवनमा धार्मिकताको एक गुन्जायस पनि छैन। ती सबै झुठा धार्मिक हुन्, यसरी नै झुठा आदर्शवान पनि छन्। यहाँ आदर्शको कुरा गर्छन्, कमजोर उनीहरू कमजोर हुन्। यस्ता भन्दा त बरु जसले समाजमा केही गरिरहेका छन्, जेसुकै गरेर होस्, उनीहरू ठिक।